Eneplkhabar. एकदम समस्यामा छौँ. हामीलाई चाहिँ बाहिर निस्किन पनि गाह्रो छ. बाहिर निस्के कोही न कोही कि ढुङ्गा लिएर आउँछ कि झडामा आउँछ. कुनै कुनै रूपमा चाहिँ हामीसँग चाहिँ हामीलाई चाहिँ लफडामा फसाउने किसिमबाट चाहिँ मान्छेहरू आइपरेका छन्. मलाई मेरो मन्दिरमा जानु, मेरो मन्दिरमा आउनु, यहाँ आउनु, जानु छ. किन किन त समस्या भयो तपाईँलाई? गाउँको जम्मै स्वास्थ्य हामी माथि घोप्टी छन् हेर्नु, जम्मै भइरहेको छ. जम्मै हामी माथि घोप्टी छन् दुईजना माथि हजारजना भक्तियो भने के हुन्छ? दुईजना माथि हजारजना भक्तियो भने के हुन्छ? तपाईँले भन्नु मलाई मासमा के बार्ने के नबार्ने भनेर प्रश्न गर्छौँ. अरे पहिला जातीय छुवाछुत गर्नु त बन्द गर, अनि बल्ल मलमास बारौला. मलमास बारेर चाहिँ जातीय छुवाछुत गरेका छ, अनि त्यो चाहिँ मलमास बारेको अर्थ लाग्यो. मन्दिरमा पूजा गरेका छ, जातीय छुवाछुत गरेका छ, पूजा गरेको भयो. Eneplkhabar .com हेरेर बस्नु हुने सम्पूर्ण दर्शक श्रोतालाई म स्वागत गर्न चाहन्छु. म छु सज्जन कुमार सिंह. र बागलुङमा हामीले केही समय पहिला एउटा विषयवस्तुमा बहस पनि चलाएका थियौँ. यो गुरुकुलमा जातीय विभेद अन्त्य र वेद पुराण पढ्ने र यो विभेदको प्रसङ्ग छ. र यसै प्रसङ्ग रहेर जुन अभियानको अभियन्ता हुनुहुन्छ आचार्य चन्द्रकान्त पौडेल, जसले चाहिँ अहिले मलमास चारवेद अठार पुराण धनाञ्चल शक्ति महायज्ञ 2077 जो चाहिँ यसको आयोजक चाहिँ शक्ति बाबा हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ शक्ति बाबा. र उहाँले चाहिँ 2077 यो गण्डकी प्रदेशको नगर यो वार्ड नम्बर 4 बागलुङ नगरपालिकाको कुनले फेदीमा यो भागीरथ मार्ग भनेर पनि भनिन्छ, यो ठाउँमा चाहिँ अहिले उहाँले यो शक्ति महायज्ञ लगाउनु भएको छ. र यो महायज्ञमा भेटघाट डाइरेक्ट भन्दा पनि यो अनलाइनबाट चाहिँ उहाँले जानकारी गर्नु गराइराख्नु भएको छ. र यो दैनिक रूपमा चाहिँ यहाँ प्रवचनको कार्यक्रमसँगै यो जातीय विभेद र यो धर्ममा भएका गलत प्रवृत्तिहरूको विरुद्धमा पनि उहाँले आवाज उठाइराख्नु भएको छ. र उहाँसँग भेटुन म उहाँले महाज्ञ लागेको यो ठाउँमै आएको छु. र उहाँले एउटा यो महाज्ञको दृश्य पनि तपाईँलाई म देखाउन चाहन्छु. र चन्द्रकान्त पौडेल जो चाहिँ अभियन्ता पनि हुनुहुन्छ, यो जातीय विभेद, यो मानिसमा हुने भेदभाव, यो धर्मका नाममा गरिने लुटपाट, यस्तै विषयमा उहाँले खुलेर बहस गरिराख्नु भएको छ. र उहाँलाई अहिले यही विषय उठान गरिसकेपछि विभिन्न खालका टर्चर पनि आएका छन् भने यो अभियानबाट भाग्नका लागि पनि उहाँलाई धेरै प्रलोभन पनि आएका छन्. र यो विषयमा हामी छलफल पार्नेछौँ. पछिल्लो चरणमा के भइरहेको छ, यहाँको समाजले चाहिँ कसरी लिइरहेको छ, र उहाँले चाहिँ कस्ता कस्ता अनुभूति गरिराख्नु भएको छ, र उहाँलाई लागेका आरोपहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ. र आजको यो विशेष बहस कार्यक्रममा म स्वागत गर्न चाहन्छु. स्वागत छ चन्द्रकान्त पौडेलजी हाम्रो नेपालखबरको यो विशेष बहस कार्यक्रममा. नमस्कार. अहिले तपाईँले यो अहिले अहिले तत्कालको यो विषयवस्तुमा छलफल गरौँ. अहिले तपाईँले यो मलमास पनि छ, अहिले यो धर्म ग्रन्थ यो धार्मिक मान्यता अनुसार चाहिँ केही समय चाहिँ मलमासको समय भनिन्छ, र अहिलेको साल चाहिँ त्यो पर्या रहेछ. र मलाई धर्म सम्बन्धी त्यति धेरै थाहा छैन, तपाईँले पनि भनिदिनु होला. यो चारवेद अथवा पुराण धर्माञ्चल महाज्ञ सत्र लाउनु भएको छ, र हाम्रो अघि पनि देखाइयो हामीले शक्ति बाबा यसको आयोजक हुनुहुन्छ. अहिले के छ यहाँ चाहिँ पछिल्लो यो के गरिराख्नु भएको छ तपाईँले, यो बताइदिनु होला. यो हामी एकदम समस्यामा छौँ. हामीलाई चाहिँ बाहिर निस्किन पनि गाह्रो छ. बाहिर निस्के कोही न कोही कि ढुङ्गा लिएर आउँछ कि झडामा आउँछ. कुनै कुनै रूपमा चाहिँ हामीसँग चाहिँ हामीलाई चाहिँ लफडामा फसाउने किसिमबाट चाहिँ मान्छेहरू आइपरेका छन्. अमनलाइन आचार्य ऋषि प्रपन्नहरूले अझै पनि विभिन्न प्रकारका मान्छेहरूलाई प्रयोग गरिरहेका छन्। त्यो प्रयोग हुनेमा चाहिँ मेरो आफ्नै पिता गोविन्द पौडेल यहाँको पूर्व वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी यहाँको पूर्व वडाध्यक्ष ओमनाथ सापकोटा, मास्टर दयाराम सापकोटा भन्ने मान्छे, अनि चन्द्रदत्त सापकोटा भन्ने मान्छे, त्यसै गरी गर्वे अर्जुन भन्ने मान्छे, उसको भाइ बाबुन सापकोटा, त्यसै गरेर गणेश आचार्य अविरल भन्ने यो तिरुपति बालाजी क्लब अथवा भन्दैनले खोलेका छन्। यी ऋषि प्रपन्नहरूकै लगानीमा खोलेको क्लब हो त्यो. र अहिले युवा क्लबहरूले कस्ता काम गरिरहेका छन्, अहिले जातीय विभेद विरुद्ध लड्दै गर्दाखेरि गुरुकुलमा साइन्स विषय चाहिन्छ, श्रीधर आचार्य संस्कृति क्याम्पस खोलेर साथी आचार्यसँग पढाएर सरकारले दलित जनजाति महिलाका लागि चाहिँ जुन एउटा छात्रवृत्ति व्यवस्था गरेको छ, त्यो पनि यहाँ लागू गराउन सकिन्छ. धेरैजना मान्छेहरू लाभान्वित हुन्छन्, धेरै गरिब बच्चाहरूले पढ्न पाएका छन्, उनीहरूले पढ्न पाउँछन्. अझै त्यही धेरै कुराहरूको विरोध युवा क्लबले गरिरहेका छन्. सबै युवा क्लबका साथीहरूलाई भन्दिनँ, तर युवा क्लबका विभिन्न
ठुलो वनमा बसेका तिरुपति बालाजी मकलतको ठुलो वन भाइटु बस्न बसेका र पुनरमा आएका छन्। त्यसै गरेर प्रवीण सापकोटा, दुर्गा सापकोटा, यसै गरेर ध्रुव पौडेल, गोविन्द पौडेल, मुकुन्द पौडेल, माधव पौडेल, केदार पौडेल, त्यसै गरेर देवी पौडेल, उनका छोरो शुभम पौडेल, यी सबैजना मान्छेहरूले मलाई मकार चकार लकार लगाउने, थर्काउने, आएर भन्ने के भन्ने, घरबाट निक्ने भन्ने। अहिले मेरो घरमा आउने पानी बन्द गरिएको छ, अहिले बत्ती आएको बेलामा पनि सुत्यो, के अरे यो मिटर बक्स बन्द गरिदिने, अनि त्यहाँबाट चाहिँ माथि जाने छतमा गएर तुलसीको मठ छोयो, यसै गरेर जो पनि आए यसले जसलाई पनि लगेर तुलसीको मठ छोयो भन्दा माथि जाने माथि छतमा जाने, जबकि यो घरको घरबेटी यहाँ छैनन्। तपाईँहरूले यति कुरा बुझ्नुहोस्, कति मानव अधिकार हरण भएको छ, म कसरी एक्लो फिल गरिरहेको छु, मलाई त्यही भएर मलाई अब कसैले साथ दिउन्, घात दिउन्, लात दिउन्, गाली दिउन्, ताली दिउन् त मतलब छैन क्या। यदि म यति बिहोरिरहेको छु एक्लै कि कसैले सबैले तमासा हेरिरहेको अवस्थामा चाहिँ मलाई अब कसैले चाहिँ साथ दिएर कसैले माया गर्ला कसैले चाहिँ यो गर्ला भन्नुभन्दा पनि मलाई भगवान्ले माया गरिदिए पुग्यो, मलाई भगवान्ले साथ दिए पुग्यो, एक नम्बर। मान्छेहरूको त आवश्यकता पनि तपाईँ नजिक होलान्, कोही टाढा होलान्, आफू पनि यो संसारका मान्छेहरू बुझ्छ, अब आफ्नै त आफ्नै भएन, आफ्नै भनेको त आफ्नै भएन। तर एउटा कुरा के भयो भने मलाई सांसारिक साइनोहरूबाट मुक्ति पनि मिल्यो, मलाई अब यो बा आमा यस्तो चाहिँ आफन्त इष्टमित्र साइनो इभन कि मलाई चाहिँ भनौँ न मलाई एकदमै चाहिँ हुन्छ नि मलाई पितृसँग उत्पन्न भएर गएको अवस्था छ कि सांसारिक सम्बन्धमै मलाई म त आत्तिएर किनकि म त हेर्नुहोस् मलाई म गाउँमा अलरेडी बहिष्कृत मान्छे हो कि मलाई यहाँ पूजा सुझाव बोलाउने कथा गर्न दिँदैन। मैले 19 वर्षमा श्रीमद् भागवत महापुराण भनेको तर चाहिँ मलाई यहाँ बोलाउनु दिँदैन किनकि नबोलाउनुमा अब यही कारण के छ भने चौकामा बस्दा बित्तिकै भन्ने कुरो मेरो पहिलो यही हुन्छ छुवाछु भन्दै हो भन्ने होइन म नयाँ पोखरीको कथाहरू सुनेर उहाँले पनि व्यक्तिगत कुराहरू भन्नुभयो पुरानै कुराहरू भन्नुभयो उहाँलाई चाहिँ मेरो सन्तान के छ भने नारायण पोखरीलाई मार्नेवाला पनि कोही अन्य धर्मको मान्छे होइन कि यस्तै पाखण्डी श्री श्री एकजनाको समूह हो अपराधीको समूह हो यो कमलनयन भनेको अपराधी मान्छे हो यो सालग्राम तस्करी गर्छ यो मान्छे किनकि मलाई बोल्नुपर्छ यति भइसकेपछि मेरो घरको पाइप काटिनुमा मेरो घरको चाहिँ बिजुली अफ्नुमा मेरो घरमा आउने चाहिँ ताला बन्द हुनुमा मलाई छतमा जाने हुनुमा यो सबैमा चाहिँ नि अन्तिम हात भनेको उसै हो उसैको प्रायोजनबाट उसैले दिएका पैसाले युवाको मान्छेले विरोध गरिरहेका छन् उसैको हुने खाइरहेका विभिन्न दुई चारजना वैष्णव परिवारका मान्छेहरूले यसको विरोध गरिरहेका छन् उसैको छत्र छायामा भएका मान्छेहरूले यसको विरोध गरिरहेका छन् पुणेका सबै मान्छेले विरोध गरेका छैनन् सबै मान्छेले चाहिँ यसको विरोध गरेका छैन अभियानको विरोध गरेका छैन हाम्रो विरोध गरेका छैन म त भने कसरी निश्चित गरिन्थ्यो गायो तर यहाँ दुःख दिनेहरू बढी छन् पुलिसमा गएर बुझाए त्यहाँबाट मैले थाहा पाएँ अनि मलाई त्यहाँदेखि 25-26 साउन 25-26 17-30 दिनदिनै मलाई पुलिसको टचर भयो लुया नि पुलिससँग भ्याउने पूजा गर्न बसिरहेको छु म त कहिले कसँग एका गर्ने कहिले कसँग श्राद्ध गर्ने कहिले कसँग नवग्रह गर्ने काम गरेको थियो नि त यहाँ बस्ने अरे अनि म जहाँ जान्छु त्यहीँबाट उठाएर लाने बोले अहिले तुरन्त आइजा भन्ने थर्काउने अनि गइसकेपछि त्यहाँका जाने एक दुईजना पुलिसको नाम जान्न किनकि त्यहाँ धेरैजना इमान्दार पुलिसहरू पनि भेटिनु भयो नि त दार्जिलिङ जिल्लाको प्रहरी कार्यालयमा एकजनाले कमलमेन सेन्टर कहिले खोज्ने भनेर पुलिसकै तार आएको मान्छे भयो म नाम पनि जानु तर यस हिसाबले होइन होइन त्यसपछि गएर चाहिँ दुईजना दीपक रिजाल भन्ने इन्सपेक्टर र हिमकेशी भन्ने इन्सपेक्टर उहाँहरू दुईजनालाई धेरै धन्यवाद हुनुपर्छ किनकि उहाँहरूले घटनाको सत्यता छानबिन गर्नुभयो उहाँहरू कुनै पावरको पछि साउनको 31 गते मैले निवेदन दिएँ मलाई कमलनयन ऋषि प्रपन्न भन्ने मान्छेबाट खतरा छ त्यसको त्यसपछि उनीहरूले भित्रभित्र धेरै कुराहरू त्यो बिचमा मैले यहाँ भेट भइरहेको छु ऋषिसँग मैले चेन्ज गरेर भन्छु यहाँ तेरो कुनै अधिकार छैन यहाँ कुनै चेन्ज हुन्न बाबाले जे भन्नुहुन्छ यहाँ त्यही हुन्छ अरे नेपाल सरकारको चाहिँ संस्था हो यार यहाँ नेपाली जनताले सबै यहाँ लगानी गरेका छन् यहाँ चाहिँ परिवार विश्वकर्मा बोरा नेवार कर्माचार्य सबैले आएर चाहिँ मन्दिरको चाहिँ यो आग कसले गर्यो त्यो मन्दिरमा चाहिँ त्यो कसले गर्यो 2071 सालमा मैले यहाँ शिवरात्र शालग्राम बनाउनुपर्छ यहाँ मन्दिर बनाउनुपर्छ हेर्नु 71 सालसम्म कुनै यहाँ चन्दा उठेको छैन मैले आएर आफै यहाँ अध्यक्ष मन्दिरको हालत बिहाल थियो भाइ 71 सालमा म आफै अध्यक्ष भएर अनि मलाई नै अध्यक्ष पनि मैला गर्नु पऱ्यो अनि प्रमुख बाचा पनि मलाई आफै गर्नु पऱ्यो खास त्यो षड्यन्त्र रहेछ एउटै मान्छेले बनाएपछि असफल हुन्छ भन्न त त्यसै मलाई घोषल दिएर रहेछ तर भगवान्ले के कृपा गर्नुभयो भने त्यो यज्ञ सफल भयो र 71 साल यता मैले त्यो मैले मेरो अवधारणा हो शिवरात्र शालग्राम सङ्ग्रहालय यो चाहिँ कलाकृतियुक्त मन्दिर यस्तो पाउनुपर्छ भन्न चाहिँ मैले ल्याएको त्यसै गरेर चाहिँ यहाँ औषधालय पाउनुपर्छ फ्रीमा अनि त्यहाँ यहाँ वृद्धाश्रम पनि पाउनुपर्छ यहाँ चाहिँ एउटा चाहिँ यो बच्चाहरूलाई पढ्ने 1-10 बाह्रसम्म पढ्ने जहाँ चाहिँ विज्ञान पनि पढाइयोस् वेद पनि पढाइयोस् त्यति भएपछि त सबैले राम्रो कुरा पढ्नु पायो नि त हरेक थर थरले पढ्नु पाऊ सरकारले यहाँ चाहिँ के अरे
तलबतिर टिचर राखेको छ भर्ना हुने बेलामा विद्यार्थीलाई चाहिँ जाति भेदा गर्न पाइन्छ यो सबै नगरौँ भन्ने सबै कुराहरू संसद क्याम्पस खोल्ने दलित जनजातिलाई पढ्ने जुन सरकारले छात्र पनि दियो त्यसको पनि व्यवस्था गर्ने भनेर मैले गर्दाखेरि यिनीहरूले मलाई व्यवस्था हो यार यहाँ नेपाली जनताले सबै यहाँ लगानी गरेका छन् यहाँ चाहिँ परिया विश्वकर्मा बोरा श्रेष्ठ नेवार कर्माचार्य सबैले आएर चाहिँ यो मन्दिरको चाहिँ यो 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 आग कसले गर्यो त्यो मन्दिरमा चाहिँ त्यो कसले गर्यो 2071 सालमा मैले यहाँ सिद्धराजाले शालिग्राम बनाउनु पर्छ यहाँ मन्दिर बनाउनु पर्छ हेर्नु 71 सालसम्म कुनै यहाँ चन्दा उठेको छैन मैले आएर आफै यहाँ अध्यक्ष मन्दिरको हालत बेहाल थियो भाइ 71 सालमा म आफै अध्यक्ष भएर अनि मलाई नै अध्यक्ष पनि मैला गर्नु पर्यो अनि प्रमुख बाचा पनि मलाई आफै गर्नु पर्यो खास त्यो षड्यन्त्र रहेछ एउटै मान्छे पारेपछि असफल हुन्छ भन्न त त्यसै मलाई घोषल दिएर रहेछ तर भगवान्ले के कृपा गर्नुभयो भने त्यो यज्ञ सफल भयो र 71 साल यता मैले त्यो मैले मेरो अवधारणा हो सिद्धराजाले शालिग्राम सङ्ग्रहालय यो चाहिँ कलाकृतियुक्त मन्दिर यस्तो पाउनुपर्छ भनेर चाहिँ मैले ल्याएको त्यसै गरेर चाहिँ यहाँ औषधालय पाउनुपर्छ फ्रीमा अनि त्यहाँ यहाँ वृद्धाश्रम पनि पाउनुपर्छ यहाँ चाहिँ एउटा चाहिँ यो बच्चाहरूलाई पढ्ने एकदेखि दससम्म बाह्रसम्म पढ्ने जहाँ चाहिँ विज्ञान पनि पढाइयोस् वेद पनि पढाइयोस् त्यति भएपछि त सबै राम्रो कुरा पढ्नु पायो नि त हरेक थर थरले पढ्नु पायो सरकारले यहाँ चाहिँ के अरे तलबतिर टिचर राखेको छ भर्ना हुने बेलामा विद्यार्थीलाई चाहिँ जाति भेदा गर्न पाइन्छ यो सबै नगरौँ भन्ने सबै कुराहरू संसद क्याम्पस खोल्ने दलित जनजातिलाई पढ्ने जुन सरकारले छात्र पनि दियो त्यसको पनि व्यवस्था गर्ने भनेर मैले गर्दाखेरि यिनीहरूले मलाई धेरै असुविधा गरेँ त्यहाँबाट चाहिँ यसपालि पनि जब मैले निवेदन दिएँ त्यसको उनीहरूले चलखेल गर्दै गए बामन द्वादशीको दिनमा चाहिँ कोरोना लागेको दिन छ कोरोना लागेको बेला छ 27 भेला भएर मलाई चाहिँ म टिभीमा चाहिँ धलागिरी एफएममा टिभीमा चाहिँ कार्यक्रम लिएर हिँडेको मान्छे ल आइएम सल्लाह गर्नु छ भनेर बोलाएँ बोलाएर चाहिँ जाँदा बित्तिकै त्यसको चाहिँ तक्का चक्का मकार मकार लगाएर यति गाली गरेँ काट्छौँ मार्छौँ होइन यसलाई चाहिँ लगेर हामी लगेर गिँडिदिउँ आउने स्वामीले त सात आठवटा मन्त्री सम्झी झार्ने मान्छे उहाँले सबलाई धार्मियो त पापियो पापीलाई मार्नु हुन्छ भनेर ऋषि स्वामीले भन्नुभएको छ त्यो ऋषि प्रपन्न भन्ने मान्छेले के भनेको छ जन्दाइ भने हेर्नुहोस् किताब पढ्नुहोस् गीतामा पनि अधर्मीलाई मार्नु भएको थियो यो चन्द्रकान्त अधर्मीलाई मार्दै नै हुन्छ यही भनेको अझै पनि सिडिओको संरक्षणमा ढुक्क बसेर अझै प्लानिङ गरिरहेको छ त्यो सिए छ एउटा चार्टर अकाउन्टेन्ट यही गाउँको दुर्गा सापकोटा भन्ने त्यसले त्यहाँ गडबड भएको हिसाब किताबलाई त्यहाँ मिलाउन गएर काम गरिराखेको खेल्ने ठाउँ दिएको छ प्रशासनले खेल्ने ठाउँ दिएको छन् दलित अधिकार कर्मीहरूले यिनीहरूलाई खेल्ने ठाउँ सबैले दिएका छन् यही मान्छेलाई लागिरहेको छ चन्द्रकान्तको र कमलको व्यक्तिगत लडाइँ हो एकदम गलत कुरा मान्ने र विभेद नमान्नेहरूको एउटा चाहिँ समूहको लडाइँ हो उनीहरू विभेद मान्नुपर्छ भन्छन् मैले विभेद मान्नुपर्छ भन्छु मैले यदि विभेद मान्ने हो जातीय छुवाछुत हुन्छ भन्ने हो रमेकामी अछुतन भन्दै हिँड्यो भने यो समाजमा म इज्जत दा भएर बस्न सक्छु तर मलाई त्यस्तो खोक्रो इज्जत मलाई चाहिएको पनि छैन किनकि यो गलत कुरा हो किनकि यस्तो भनेर इज्जत दा तरिकाले तपाईँले इज्जत गर्नु भएको छैन दिएको छ कि तालो ढलिदिनुहोस् यो यस्तो यो मानव अधिकारको उल्लङ्घन हो कि नै हो मैले घरमा पार गरेको छु कोही आउँछ र तपाईँले आफै देख्नु भएको छ एक त मेरो परिवारले भइसकेको छ मेरो आमा यहाँ आएर जानुभयो भनेर मेरा बाले चाहिँ त्यो यो शिवालयमा पूजा गरेर जाने पण्डित छन् कालो पण्डित भन्ने ती पण्डितले मेरो आमालाई के भन्नुभएको छ भने तिमीले गएर चन्द्रकान्त छेउ खाँदिरहेछौ तिमी यो मन्दिर आएर पूजा नगर भन्ने भने चलाएर गएर मेरो आमाको पनि धेरै समस्या छन् मेरो आमाको पनि इन्टरभ्यू लिनुहोला सजनलाई म त्यो भन्न चाहन्छु किनकि मेरो आमा एकजना पीडित महिला हो म त्यो भन्न चाहन्न भित्र कुराहरू होइन अब यो सबै कुराहरू म आफै भन्न चाहन्न अब के हुन्छ तपाईँको अबको अभियानको अबको कार्यक्रम चाहिँ के छ अभियान चाहिँ के छ भने गुरुकुलमा जाति विभेद अन्त्य गरौँ कि सबैले वेद पुराण पढौँ केन्द्रीय समिति नेपालको अवधारणा आइसकेको छ यसका चाहिँ देश विदेशमा सहयोगी भनौँ न यसलाई चाहिँ प्रवर्धन गर्ने जापान कोरिया अमेरिका सबैतिरका मान्छेहरूलाई पनि हामीले सहभागी गराएका छौँ किनकि उहाँहरूले नै आफै हामी गर्छौँ एकदम राम्रो काम हो गर्नै पर्छ भन्नु उहाँहरू आफै लाग्नु भएको छ र हामी नेपाल केन्द्रीय समिति बनाउँछौँ प्रदेश समिति बनाउँछौँ नगरपालिका समिति बनाउँछौँ जिल्ला समिति सब बनाउँछौँ र हामीले यो अभियानलाई अहिले जुन यो महायज्ञ भइरहेको छ यो जुन ब्यानर छ है यो ब्यानरलाई 77 जिल्लाको सदरमुकाममा पुऱ्याएर यो अभियानको चाहिँ नि यो चाहिँ नि यो हाम्रो पहिलो काम छ सुरुमा हामी यो ब्यानर भनेको यो हाम्रो ब्यानर होइन क्या यो अभियान हो अभियान अनि नेपालभरिका गुरुकुलमा तमाम भेदभाव मचाएर बस्नेहरूको चाहिँ मुटुमा ढ्याङ्रो बजोस् एक दुई चाहिँ पढ्न चाहन्छौँ हामी पढ्न चाहन्छौँ वेद पढ्न चाहन्छौँ भन्नेहरूलाई चाहिँ गुरुकुलमा जानलाई प्रोत्साहन पनि मिलोस् क्या जाति विभेद अन्त्य गर्नुपर्छ भनेर कुनै बाबा लागेको छ आजसम्म कुनै बाबा लागेको छ जाति विभेद अन्त्य गर्नुपर्छ भनेर लागेको छ भने भन्नुहोस् न यज्ञ भएको छ आजसम्म जाति विभेद अन्त्य गर्नुपर्छ भनेर कुनै यज्ञ भएको छ भने भन्नुहोस् न मलाई भन्नुहोस् हिस्ट्रीमा कति छ भने
जातिभेद अन्त्य गर्नुपर्छ यही उद्देश्य लिएर महिनाभरि चाहिँ चार गरेर भगवान पाठबाट बस्ने मान्छे कोही छ भने मलाई देखाएको छ सनातनवाला पनि पूर्ण रूपमा विधानजली दिन सहयोग गरेछ मैले म यसको लागि नै अत्यन्त खुसी छु म चाहिँ अब म सबैको साधा मान्छे भएँ म यो धरतीको मान्छे भएँ म यो परिवार म यो पौडे घर पनि फाल्ने होला मलाई पौडेल पनि लेखिरहनु मलाई मन छैन किनकि लाग्यो फेरि मेरो घरका बाबामा राखेको नाम सन्तोष हो मैले मेरो नाम मन नपर मलाई यस्तो सन्तोष मेरो मन सन्तोषी नै छैन असन्तोषी असन्तोष छ मलाई छुवाछुत देखेर मलाई असन्तोष छ यो फोहोर मैला देखेर मलाई असन्तोष छ यो चन्द्रकान्त पौडेलले लिएर बोक्ने अभियान हो यो होइन नि त म भन्न चाहन्छु तमाम विदेश सङ्गठनहरूलाई तपाईँहरू बोक्नुहोस् म त आनन्द आफ्नो काम गरेर बिचा खान्छु मलाई किन टन्टो बोक्नु पर्यो यो विद्यार्थीको नाममा शैक्षिक एजेन्डामा राजनीति गर्ने कहाँ दलहरू कहाँ हुनुहुन्छ दलित जनजातिका नाममा चाहिँ कटौता छाप्ने अधिकार गर्नेहरू कहाँ हुनुहुन्छ आज म भन्न चाहन्छु मेन विश्वकर्मा मानमाधव विश्वकर्मा लगायत दुई जनाका मान्छेको मुठीमा नेपालको पूर्ण दलित छैन दलितका अधिकारहरू छन् उनकै मान्छेहरू डाक्टर उनकै मान्छेहरू इन्जिनियर उनकै मान्छेहरू पाइलट बन्छन् ल गाउँ गाउँमा चाहिँ दुखी दिन दलितलाई कहिले सहयोग गरेको छ कुन चाहिँ चाहिँ नेताले सहयोग गरेको छ दिएनन् होइन केही पनि होइन हामीलाई चाहिँ हल्ला गरे यहाँ राति राति आएर चाहिँ फेरि बत्ती बालिन्छ जङ्गल बजाइन्छ टङ्क बजाइन्छ घन्ट बजाइन्छ त्यति हल्ला अरूले पनि बजाउँछन् त्यो अरूले पनि बजाउँछन् गाउँकाले शङ्खा घन्टा त अन्त पनि बज्छ होला नि बज्छ हो त्यो बज्दा उनीहरूलाई चाहिँ डिस्टर्ब भएन तपाईँले बजाउँदै डिस्टर्ब भयो यहाँ भन्दै डिस्टर्ब भयो यस्तो अन्याय छ कि यहाँ भन्न अन्याय छ त्यो के भएर त्यस्तो कारण तपाईँले यो विषय उठाएको भएको कारणले गर्दा चाहिँ रिसाएको मान्छेहरू तपाईँ समान हुनुपर्छ भनेर उठाएर समान व्यवहार हुनुपर्छ समान पढ्नुपर्छ अधिकार सबैले पाउनुपर्छ फाइदा नै हामीलाई होस् अरूलाई चाहिँ यो ज्ञान बाँड्न पनि भएन अरूले जान्ने भयो त्यस कारणले को को मान्छे तपाईँलाई चाहिँ अस्ति आएर चाहिँ थर्काउने तपाईँलाई यहाँ आएर चाहिँ ढोका बन्द गर्ने अनि तपाईँलाई चाहिँ पिट्न खोज्ने मान्छे को को हुन् चिन्नुहुन्छ अब मैले अब नि फेरि जाउँ मेरो उच्च अहिले उच्च पर्छ फेरि जाउँ चिन्नु त यिनीका बाबु गोविन्दले मलाई चाहिँ बिहान फर्काए त बाउ राखी त कहिले हिँड्नला भन्ने है मेरो यज्ञमा म हिँड्न पाउँछु र मलाई चाहिँ माग सक्छु भने माग भनी भने म राज्य आए पनि हिँड्छु दिउँसो पनि हिँड्छु जत्र पनि हुन्छु म लुकेर हिँड्नु पर्छ एकदम जोखिम मर्छ हिँड्दा पनि डर छ तपाईँलाई हिँड्दा पनि डर छ अहिले एकदम जोखिम सतर्क भएर दुई तिन दिन पुलिस अब ल्याइदिए चलेको उनीहरू आउँदा एकदम जोखिम चलिन आउँदा पनि यहाँ चाहिँ मार भन्छ नि मार है राति बाह्र एक बजे हो बाह्र एक बजे नै पढाउनुहुन्छ र त्यस्तरी जम्मा आठ बजेसम्म मात्र ए त्यो भने चाहिँ झुटो आरोप लाग्यो तपाईँहरूलाई आठ बजीसम्म यिनीहरू बाह्र बजी एक बजी बजाउँछन् भनेर आरोप चाहिँ झुटो लाग्यो त्यसो भाइ छुट्नु पऱ्यो हामी दस बजी छुट्छौँ बिहान चाहिँ पाँच बजी चार बजी उठेर यहाँबाट त्यो भवन मन्दिर तिन बजी उठेर र यो हाम्रो चन्द्रकान्त गुरुले जुन विषय उठाउनु भएको छ यो वेद पुराण सबैले पढ्न पाउँछ गुरुकुलमा यो जाति विभेदको अन्त्य गर्नुपर्छ होइन भनेर जसरी अभियान थाल्नु भएको छ यो अभियानलाई अगाडि बढाउनको लागि जो जसले यो भिडियो हेर्नुहुन्छ मिडियाबाट ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ शक्ति बाबाले मेरो विचारले त भगवानको आदेश छ सबैले आफ्नो आफ्नो ठाउँमा गएर उठेर कर्तव्य निभाउनुपर्छ कसैले घुस तस्करी कोही गर्न पाउँदैन कसैले घुस गरी तस्करी कसैले अन्याय अत्याचार कसैले बेहोर्नु पनि छैन म त सबैलाई एक नाश व्यवहारले हेर्छु चाहे चोर होस् चाहे चन्नाल होस् चाहे डाका होस् चाहे फटा होस् चाहे साधु होस् म त सबैलाई एक नाश बराबर
कोई बाकी गाड़ी कोई बोली खाना खानी है दो मिनट जान को बात हो बोली खानी तो अलग कौन सी नहीं वो कई बने जान की जस बात का नाम है सब अन्य अत्याचार का हटो लूटपाट हटो ये हमेशा हटो हमेशा नगर में हमेशा साइड से शांत शांति ने बोली परिवर्तन कर बंदे जान के तपाईं चाहिँ अहिले अब यहाँ बसिराख्नु भएको छ यसरी बस्दा अहिले लकडाउनमा पनि हैन समस्या छ होला कहाँबाट गुजारा गर्नु भएको छ कमाई यताउता कोही मान्छेले कमाई अब दिन मान्छे छैन होला हाम्रो कमाई दिया छ भगवानले जति छ त्यही हो त्यही खानु कोही मान्छेले कसैले अहिले सहयोग गर्न कोही कसैले सहयोग गरेनन् अनि के के खाएर बस्नु भएको छ त अहिले त समस्या छ जता ततै खाना त अब त्यहाँ भन्ने आमा भयो भयो त्यो सब खानी केरा सब खानी कहिले भात पनि पाक्छ एक छाक खानी एक छाक खानी जो चार बजे तीन बजे कहीं पाँच बजे हो एक छाक खानी तपाईँको इच्छा चाहिँ के छ अब यत्रो उमेर भइसक्यो तपाईँ होइन दुई सालमा जन्मिनु भयो तपाईँको इच्छा चाहिँ मर्नुभन्दा पहिला चाहिँ के गर्ने इच्छा छ तपाईँलाई चाहिँ अलिकति होइन समाजका लागि मन्दिरलाई अलिकति बनाउने इच्छा छ अनि मैले चाहिँ वृद्धाश्रम बनाउने इच्छा छ वृद्धाश्रम बनाउनुहुन्छ कति लाग्छ पैसा त्यसको चाहिँ वृद्धाश्रम बनाउन कति जति लाग्छ एक करोड लाग्ला भनेपछि तपाईँ नचाहिँदो काम गऱ्यो बोर्ड लाएर हिँड्यो भनेर भन्छन् चन्द्रकान्त ठ्याक्कै यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ जसले हेर्नु भएको छ उहाँलाई भन्नु चन्द्रकान्त वास्तवमा को हो चन्द्रकान्त वास्तवमा यहाँको भनियो भने उच्च श्रेणीको मान्छे हो तर यहाँको मान्छेले नचिनेर दबाएका छन् त यहाँका मान्छेले दबाएका छन् हेर्नुहोस् है अन्त बाहिर गएर त्यसो भनेका छन् चन्द्रकान्तलाई यही एरियाका मान्छेले किन त्यस्तो गर्यो यिनीहरूलाई रिस भयो चन्द्रकान्त लामा भनेर वा रिसले यहाँ बेद पढाउनु आउनु पर्यो भनेर रिसले उसलाई यहाँबाट लखन चलो चलो बाजे चलो घर हो यो भन्यो उसले चाहिँ भाडातिर बस्यो घर यो उनको केही सिटी सम्पत्ति लागेकै छैन केही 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 छैन उनीहरू चाहिँ नाइटर छ अरू बस केही छैन तेरो बाउको घर हो यो भन्यो खर्कायो निकै अलिअलि चाहिँ बहिनी भन्यो तर म निस्कन्छु यो कार्यसित गरेर म निस्कन्छु भइहाल्छ छु है हामी दसैँ छ बस्नु भगवान्ले के गर्छ भगवान् प्रभुलाई सबै गराउनु यो खेलाउनु यो हेराउनु उसले पानी पनि छ यही विश्वमा छ पृथ्वी छ सूर्य चन्द्रमा यही छ हावा यही छ होइन सबै साइला हुन् वेद साइला हो वेदले सबैलाई कसैलाई भेदभाव गर्दैन गर्छ हावाले गर्दैन हावाले गर्दैन पानीले गर्दैन पृथ्वीले गर्दैन सूर्य चन्द्रमाले भेदभाव गर्दैन बर्सातले भेदभाव गर्दैन गर्छ यो मान्छेले मान्छेले किन भेदभाव गर्नु नभन्नु मान्छेले मेरो लागि त मैले देश बनाउने हो भने मैले भनेको सबैले माने पनि देश कहाँ जान्छ कहाँ जान्छ यो कुरा विश्वास छ मैले भनेको मानियो भने देश कहाँ जान्छ के समस्या छ अरे तपाईँलाई फेरि भन्नु त मलाई आउनु जानु समस्या छ मलाई मेरो मन्दिरमा जानु मेरो मन्दिरमा आउनु यहाँ आउनु जानु किन किन त समस्या भयो तपाईँलाई के भएर समस्या यो गाउँको जम्मै स्वास्थ्य हामी माथि भोक्ति चल्यो हेर्नु जम्मै भइरहेको जम्मै हामीलाई भक्ति छ दुईजना माथि हजारजना भक्ति हो भने के हुन्छ दुईजना माथि हजारजना भक्ति हो भने के हुन्छ अब जय होस् यस्तो अभियानमा तपाईँलाई हामीले पनि साथ दिन्छौँ है सबैलाई साथ दिन्छौँ ई नेपाल खबर